Ako ano yung glass na kita rin ba? Morning, eh, morning, morning, morning. I'm going to go to the house. Good morning. We are here in Darjeeling. As we are here, family, some of my girl, Miss Kireza, I'm a co, I'm a mansa, I'm a sati lebe. Mansa, this time we should talk da. So we are over here. Then, okay, so much in a plan to the government on budget. Got it after Toma, Punker, a time, Nikanu, time lag you. It's like half an hour lag, I mean, Janso, the Paradash link of you, the county. आज हामी फ्यामिली ट्रिप पुबुङ जाँदैछौँ है अनि त्यहाँनिर चाहिँ आमाको साथी हुनुहुन्छ अन्त धेरै वर्ष भएको थियो नभेटेको इट बिन अलमोस्ट मेबी 10 इयर्स भन्दा ज्यादा भएको छ होला नभेट भएको अन्त आज उहाँहरूलाई भेट्न जाँदैछौँ अनि वी अलमोस्ट क्रस द दार्जिलिङ मेन टाउन अहिले हामी डाली पुग्न लागेको छौँ सो अब हामी पुबुङ पुग्नुको लागि चाहिँ फर्स्ट वी हेभ टु रिच 6th माइल त्यहाँबाट चाहिँ राइट टर्न गरेर चाहिँ तक्दाको बाटो झरेर चाहिँ आधी बाटोबाट राइट टर्न लिनुपर्छ पुबुङ जानुको लागि सो इन्जोय द भिडियो हामीले डिटेल्स गरेर हेर्नलाई दिँदा पनि पठाउनु हुँदैन होला हामी चोरबङ रोड क्रस गरेँ अहिले फिलहाल अनि 6th माइलतर्फ लाग्दैछौँ अनि त्यहाँबाट हामी टोपीतिर लाग्नेछौँ चिसो भएन होइन मलाई बाबालाई नि किन टोपी टोपी चाहिँ पेकदिन फाइनली 6th माइल आइपुग्यौँ हामी यहाँबाट हामी अब अगाडिबाट राइट टर्न लिएर चाहिँ यो तक्दाको बाटो जान्छ तक्दा चाहिँ यताबाट चाहिँ तपाईँको क्यान्टोमेन्ट हो अलिक परबाट चाहिँ तपाईँको तक्दा कमान जान्छ अब हामी यहाँबाट राइट टर्न लिएर चाहिँ तक्दाको बाटो
यहाँदेखि फेरि अलिक अगाडिबाट चाहिँ निकै तल पुगेर त्यहाँबाट फेरि हामी राइट टर्न लिएर पुबुङपट्टि लाग्छौँ। त्यो दिन झन् भिडियो इन्जोय गर्नु होला। हामीले राइट टर्न लिइसकेर अब हामी पुबुङको बाटो लाग्यौँ है। माथिबाट एउटा राइट टर्न थियो, त्यस्तो छ पुबुङको बाटो। तपाईँले भोइस हाल्छ भनेर नि नबोलेको भन न। कल रहेछ बाटो चाहिँ पुगे पुगौँ त बङ्गाली जस्तो भएको छ। आइपुगे भएमा साथीको घर तपाईँको के हो सागहरू रहेछ है, मजाले फुल बनाएको रहेछ। ओह्रालै हो तलै होला नि अलिक हामी पुबुङ आइपुग्नु आँट्यो। बाटो चाहिँ अलिकति ओह्रालो खालको रहेछ। अन्त अब हामी कल गर्छौँ आन्टीलाई, कहाँ हुनुहुन्छ है। निकै वर्ष बाद भेट्नु भएको रहेछ आमाले आन्टीलाई, अन्त बेस्ट फ्रेन्ड पहिलाको। अब यहाँबाट हामी फोन गर्छौँ, अन्त हामी आन्टीको घर जाँदैछौँ है। सो हेरौँ अब कहाँनिर चाहिँ पहिला आन्टीलाई हामी कल गर्छौँ। हामी चाहिँ पुबुङ फाटकबाट निकै तल आइसक्यो, अन्त यसो यहाँनिर वरिपरि मजा मजाको भ्यूहरू रहेछ। तर सबसे भन्दा रमाइलो चाहिँ हामीलाई चाहिँ यहाँनिर खेतबारीहरू लाग्यो, निकै हरियो परियोहरू उमारेको रहेछ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ है, यहाँ देख्न सक्नुहुन्छ यो डल्लै सागबारी, आलुहरू उम्रेको रहेछ, साग के रहेछ। यहाँ त मैले पाल्पी देख्दैछु कता कता। यहाँनिर पुपर अलैँची बारी छ है, यहाँनिर अम्लिसोहरू रहेछ। यो चाहिँ हरियो रहेछ, हेर्नु कस्तो छ है, कस्तो रमाइलो त खाइ लाग्दो रहेछ है। बाटो चाहिँ निकै खराब रहेछ, अलिक तलतिर तलतिरतिर यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ बाटो है, यस्तो खराब रहेछ। जाँदैछौँ हामी यसरी ओह्रालो। बाटो चाहिँ ठिकै हो, तर सानो चाहिँ लाग्यो मलाई चाहिँ बाटो। बाटो उयो नि खराब हुन्छ, यस्तो गाडी सानो गाडीहरूलाई अप्ठ्यारो हुन्छ नि। आन्टीको घरमा यहाँ यसो खोज्दै खोज्दै आइपुगेको।
कहाँ कहाँ घर अर्छ हामी पुबुङ पुगेर म यता यसो हिँड्दै हिँड्दै यो प्रेम पोखरीमा आएको छु। यो चाहिँ पुबुङको प्रेम पोखरी हो। कुराहरू यसो हेर्दै बाछा रहेछ नि त है अब हामीले गाईको बाछा देख्यौँ है। यहाँनिर पुबुङमा चाहिँ पहिला हामीले दार्जिलिङमा पुबुङको आलु पुबुङको सब्जी भनेर पुरा फेमस हुन्थ्यो। भित्र चोक बजारभित्र उतापट्टि सब्जीहरू पुरा आउँथ्यो पुबुङको भन्दा। आज हामीले छेउमा आएर तपाईँहरूलाई यसो देखाइदिँदैछौँ है। यहाँनिर चाहिँ यो आलु हो, अर्ग्यानिक आलु। कोपी हेर्नु कताबाट जानुभयो? तपाईँले देख्नुहुँदैछ है, यो चाहिँ राइटपट्टि चाइनिज साग छ। यहाँनिर चाहिँ चाइनिज साग, यतापट्टि चाहिँ ब्रोकोली ब्रोकोलीहरू छ है। मजाले फल्दो रहेछ यहाँनिर चाहिँ। यतापट्टि चाहिँ आलुहरू, यो चाहिँ आलु साग मिक्स छ बिचमा। मटर फलाएर